सो कस्तो रह्यो यो प्रोग्राम? राम्रो भयो, सिक्न पाउनुभयो धेरै कुरा। यस कार्यक्रमका अध्यक्ष श्री इन्जिनियर उमेश कुमार गुप्ता सरज्यू, राम गौतम सरज्यू, सबिन गणेश सरज्यू, प्रियङ्का केसी इमाम, सँगसँगै मध्य प्रदेशबाट पाल्नुभएका प्रतिनिधिहरू, सँगसँगै यस अध्ययन व्यवसाय विकास प्रतिष्ठान विभुटेश्वर काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण सदस्यहरूलाई म यहाँ सेन्ट्रल इन्स्टिट्युसन सेन्ट्रल इन्जिनियरिङ कलेजका तर्फबाट सबैजनालाई वार्म वेलकम गर्न चाहन्छु। सबैजनाले यस संस्थालाई एउटा स्टार्टअप उद्यमशीलता तथा उद्यम संवर्धन केन्द्रको रूपमा एउटा अभिमुखी कार्यक्रम यस सेन्ट्रल इन्जिनियरिङ कलेजलाई, यस सेन्ट्रललाई एउटा स्थान बनाउनु भएकोमा म यस संस्थाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यस संस्थाले आउने समयमा पनि उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गत रहेका यस औद्योगिक व्यवसाय विकास प्रतिष्ठानलाई सहकार्य गर्नेछ र हातोमालो गर्नेछ र आउने समयमा सहकार्य गरेर काम अगाडि बढाउनेछ। सँगसँगै हामीले हाम्रो कलेजमा सेन्ट्रल इन्जिनियरिङ कलेजमा अथवा यस सेन्ट्रल संस्थान अन्तर्गत पनि तपाईँलाई इन्जिनियरिङ सेक्टर होस्, म्यानेजमेन्ट सेक्टर होस्, आइटी होस्, हेल्थ सेक्टर होस्, सबै सेक्टरमा हामीले हाम्रो कलेजमा यस वर्ष तपाईँलाई एउटा इन्टरप्रेन्योर सेल भनेर एउटा डेभलप गर्दैछौँ। यो चाहिँ कस्तो सेल हुन्छ भन्दा जसलाई ई सेल भनिन्छ, जसको काम चाहिँ के हुन्छ भन्दा जसले बिजनेस इन्क्युबेसन सेन्टरको रूपमा एउटा काम गर्दछ। यो यही प्रोग्रामसँग हामीले हाम्रो एउटा नीतिको अन्तर्गत पनि थियो यो, र यो प्रोग्रामले हामीलाई अझै मोटिभेट गरेको छ यसलाई आउने दिनमा निरन्तर रूपमा कसरी अगाडि बढ्ने र यस इन्क्युबेसन सेन्टरलाई कसरी बिजनेसहरूलाई इन्क्युबेट गर्न सकिन्छ भन्ने रूपमा यहाँ सरहरूसँग सल्लाह सुझाव लिएर सँगसँगै हामीसँग भएका हाम्रा फ्याकल्टी, हाम्रा टिचर्स, हाम्रा टिम मेम्बर्सहरू, हाम्रा इन्टरप्रेनर्सहरू, हाम्रा भविष्यका इन्टरप्रेनर्सहरू सबैलाई सदैव यस ई सेलले, यस बिजनेस इन्क्युबेसन सेन्टरले एउटा हेल्प गर्नेछ, एउटा मार्गदर्शन दिनेछ र यो धेरै नै छिटो हाम्रो कलेजमा पनि सुरु हुनेछ। सो यो तपाईँ यो कलेजको लागि पनि एउटा प्लस पोइन्ट हुनेछ। सँगसँगै यहाँ आबद्ध जति विद्यार्थी हुनुहुन्छ, जति मेम्बर हुनुहुन्छ, कलेजसँग डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भएका सबैले यस मौकाको फाइदा उठाउन सक्नुहुन्छ। सँगसँगै यो ट्रेनिङको लागि यहाँ सरहरूले आएर आफ्नो अमूल्य समय दिनुभयो, निकै नै मेहनत गर्नु भएको छ। यस मध्य प्रदेशलाई कसरी एउटा विकासको बाटोमा लग्न सकिन्छ, मध्य प्रदेशबाट कसरी व्यवसायहरू फलोस् फुलोस्, नेपाल कसरी अगाडि बढोस् भन्ने यस एउटा सकारात्मक सोचलाई हाम्रो यस संस्थाले तपाईहरूसँग हातोमालो गर्न पाउँदा गौरव महसुस गर्दैछ र आउने समयमा पनि यस संस्थाबाट हुने सम्पूर्ण सहकार्यका लागि यस संस्थाको तर्फबाट हामी सदैव तयार छौँ भन्ने म आफ्नो तर्फबाट वाचा गर्न चाहन्छु। सँगसँगै यहाँ उपस्थित भइदिनुभएका मेरा सम्पूर्ण फ्याकल्टी मेम्बर्सहरू, मेरा टिचर्सहरू, हाम्रा प्यारा विद्यार्थीहरू, इन्टरप्रेनर्सहरू, मन्त्रालयको तर्फबाट आउनुभएका प्रतिनिधिहरू तथा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको तर्फबाट आउनुभएका
हाम्रा सरहरू सबैजनाले आफ्नो अमूल्य समय मिलाएर र हामीलाई यो कार्यक्रम गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु।